काण्ड 3-4 अरब काण्ड अहिलेसम्म चाहिँ नि चुई चाहिँ नगरी सुनसानमा छ। 33 केजी सुनवाला कुरा कहाँ गयो, कहाँ हरायो थाहा छैन। अनि त्यसपछि बालुवाटार काण्डदेखि यति काण्ड, ओम्नी काण्डदेखि लिएर गएर चाहिँ नि तपाईँको सेक्युरिटी प्रिन्टिङ केसदेखि लिएर गएर पहिलो औषधि उपकरणमा गरिएका भ्रष्टाचारका कुरा र अहिले पनि खोप भित्र्याउनुको निम्ति कमिसनको कारणले गर्दा आउन नसकेका कुरा जुन ओलीजीको राज्यकालमा जताततै सेटिङ र हाम्रा सम्पूर्ण संवैधानिक एकाइहरू लोकतन्त्र केले चल्छ? लोकतन्त्र नाराले चल्ने हो न, पद्धति मात्रै लोकतन्त्रको नाम भएर हुँदैन। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको विकसित राजनीतिक घटनाक्रमसँगै समसामयिक विषयमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ र विकसित यो राजनीतिक घटनाक्रमले यतिखेर वर्तमान सरकारको विकल्प स्वरूप नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने माग राख्दै सर्वोच्चमा यस सम्बन्धी रिट समेत परिसकेको अवस्थामा सरकारले अध्यादेश मार्फत काम गरिरहेको छ। विशेष गरी नागरिकता सम्बन्धी अध्यादेश मार्फत प्रावधानहरू होस्, चाहे बजेटलाई चाहिँ अध्यादेश मार्फत ल्याएसँगै यतिखेर सरकारले ल्याएको बजेटमा चुरेमा चाहिँ अब गिटी बालुवा उत्खनन अर्थात् खनिजन्य पदार्थहरू चाहिँ उत्खनन गर्ने जुन किसिमको निर्णय यतिखेर आलोचनाको केन्द्रमा परेको छ। एकातिर जनता भोकमरी र रोगबाट चाहिँ ग्रसित रहेको अवस्थामा देशको राजनीतिले सही मियो किन समाउन सकेन? किन देशको राजनीति फसेको जस्तो, गाँठो परेको जस्तो देखिन्छ? यसको निकास के सम्भावना छैन त? यसमा किन यति धेरै राजनीतिक दलहरू यो परिस्थितिको निकास दिन असफल देखिएका छन्? यिनै विशेष सन्दर्भ र विकसित राजनीतिक घटनाक्रमको सही र सठिक पछिल्लो समय सरकारले गरेका कैयौँ गतिविधि र प्रतिपक्षको भूमिकासँगै महामारी नियन्त्रणमा सरकारले गर्नुपर्ने भूमिका किन सरकार चुकिरहेको छ लगायतको विषयमा आज विशेष कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति प्रतिपक्षी नेपाली कांग्रेसका अत्यन्तै प्रभावशाली नेता विकसित यो घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्न आज हामीसँग नेपाली कांग्रेसका बौद्धिक नेता अर्जुन नरसिंह केसी आजको अतिथि हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। केसीज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। कोरोना महामारीको लडाइँ चाहिँ कसरी लडिरहनु भएको छ? घरमै हुनुहुन्छ? अब हेर्दा बडो यो चारैतिर तपाईँको घर आँगनमै पुगेको छु म त आज। कसरी दिनचर्या बिताइरहनु भएको छ तपाईँ एकजना राजनीतिक कर्मी र एज अ नागरिकको रूपमा? होइन, दिनचर्या त अब एउटा त सम्पूर्ण रूपबाट साथीहरूसँग चाहिँ नि छेम कुशल के कस्तो छ भनेर अब यो सञ्चार सम्प्रेषणद्वारा अथवा टेलिफोन सामाजिक सञ्जालद्वारा जीवन्त रूपले सम्बन्धमा रहने काम एउटा हो। दोस्रो बिचबिचमा चाहिँ नि आफ्ना विचारधारा र दृष्टिकोणलाई आदान प्रदान गर्ने काम अब अहिले विभिन्न किसिमका प्रविधिहरू जो विकसित भएका छन्, अब कहिले जुममा, कहिले चाहिँ नि स्ट्रिममा यार्ड्सदेखि लिएर गुगलसम्मका पनि कुराकानीमा मिटिङहरूमा भाग लिने कुरा हुन्छ भने, अनि कहिलेकाहीँ चाहिँ त्यसै विशेष मिटिङहरूमा बाहिर पनि निस्किने काम भएको छ। र त्यसबाहेकका अघिपछि चाहिँ पढ्ने लेख्ने यही काम दैनिकी यसरी नै बितिरहेको छ। दैनिकी यसरी नै। अब अर्जुन नरसिंह केसीज्यू, मैले कार्यक्रमको पहिलो प्रश्न तपाईँको स्वास्थ्यसँग सम्बन्धित रहेर गरिहालेँ। अब म यसलाई सिलसिलेवार रूपमा अगाडि बढाउन चाहन्छु। विशेष गरी यो विकसित घटनाक्रमलाई हामीले बडो एनालाइसिस गर्ने हो भने एकातिर कोरोनाबाट जनता घरभित्र बस्नुपर्ने, अर्कोतिर चाहिँ राजनीतिक दलहरूका नेताहरू चाहिँ कुर्सीका लागि दौडधुप गरेको देख्दाखेरि वाक्क दिक्क हामीलाई लागेको छ। तपाईँलाई कस्तो लागिरहेछ? होइन, यो देशको दुर्भाग्यपूर्ण स्थिति हो। किनभने नेपाली जनता सम्पूर्ण रूपबाट जीवन र मृत्युको सङ्घर्षमा संलग्न छन्। अहिले देश वास्तवमा भन्ने भने चारैतिर त्राइमाम यो कोरोना ताण्डवबाट, हुन त यो वैश्विक महामारी हो, विश्वव्यापी रूपबाट भएको महामारी हो, तर त्यसको पनि हामी देशभित्र जुन खालको परिस्थितिहरू भोगिरहेका छौँ त्यो परिस्थिति अत्यन्त जटिल, चुनौतीपूर्ण र त्रासदीपूर्ण पनि छ। म हेर्नुहोस्, भूतपूर्व स्वास्थ्य मन्त्री दुईचोटि भए। मेरा घर परिवारमा चाहिँ नि प्रशस्त प्रभावकारी डाक्टरहरू छन् आफ्नै परिवारभित्र, र म चिकित्सक
स्वास्थ्यकर्मी र चिकित्सा क्षेत्रमा राम्रो सम्बन्ध भएको मान्छे पनि म बिहानदेखि बेलुकासम्म आइसियु र भेन्टिलेटर मिलाइदियो भनेर चाहिँ नि 10औं हस्पिटलहरूमा फोन गर्दाखेरि पनि नसकेर कहिलेकाहीँ आफै दिक्क हुने तिथि मैले अनुभव गरिरहेको छु। भन्दाखेरि सामान्य जनजीवन कसरी चल्ला होलान्। अब भेन्टिलेटर नपाएर, अक्सिजन नपाएर कति ठाउँमा मृत्यु भएर अस्ति भर्खर पोखरा 6 जना मृत्यु भयो भन्ने कुरा तपाईँले सुनिराख्नु भएको छ। हस्पिटल चार्दै हस्पिटलमा ठाउँ नपाएर मरेका कुरा तपाईँ सुनिराख्नु भएको छ। घाटमा चाहिँ नि दाह संस्कार गर्ने ठाउँ नभएको कुरा, यो त्रासदीपूर्ण स्थितिमा अब सरकारले जुन खालको सम्पूर्ण रूपबाट मन वचन कर्मले यतातिर केन्द्रित हुनुपर्ने हो त्यो सुरुदेखि नै भएन। विगत जनवरी 10मा चाहिँ नि चीनबाट आएको एकजना विद्यार्थीलाई नेपालमा कोरोना ट्रेस आउट हो। मलाई लाग्छ त्यो पुस 24 गतेको आसपास अराउन्डमा है। त्यसपछि चाहिँ नि जनवरी 10मा नै वर्ल्ड हेल्थ अर्गनाइजेसनले विश्वव्यापी स्वास्थ्य सङ्कटकालीन स्थितिको घोषणा गर्यो। भनेदेखि अन्तिम 1-1.5 महिना 2 महिनापछि बल्ल बल्ल हाम्रो उच्चस्तरीय समिति गठन गर्यो। न पूर्व तयारीमा हामी सशक्त भयौँ। अहिले कोरोनाको निम्ति विभिन्न हस्पिटलहरू शिलान्यास गर्ने भर्खर काम हुँदैछ। यो त 1-1.5 वर्ष अगाडिदेखि राष्ट्रका सम्पूर्ण साधन स्रोतहरू यतातिर केन्द्रित गरेर यसलाई जुन ढङ्गको जबरजस्त पूर्व तयारी गर्नुपर्ने एकातिर, अर्कोतिर यसको निम्ति चाहिँ नि के अरे यो पिसिआर र एन्टिजेन टेस्टको व्यापकता गाउँ वडासम्म पुर्याएर अनि हर वडासम्म चाहिँ नि यो 5753 6700 हो क्या 6753 गाउँपालिकासम्म वडासम्म हामीले चाहिँ नि यो खोप पुर्याउनु पर्ने। अहिले पनि सेकेन्ड डोज सरकारले कामै गर्न सकेन। यस्तो परिस्थितिमा चाहिँ मैले भने के भने खास गरी सबै राजनीतिक दलहरूको एकता या भनौँ राष्ट्रिय सन्देश दिनुपर्ने समयमा हामी कुर्सीको खेलतिर बढी लागेको हो कि के देख्यो? कुर्सीको खेलमा लाग्ने बाध्यात्मक परिस्थिति चाहिँ नि वर्तमान प्रधानमन्त्रीले गर्नुभयो। मैले चाहिँ नि सामाजिक सञ्जाल र सार्वजनिक रूपबाट भनेको छु, धेरै अगाडि आवश्यकता परे स्वास्थ्य सङ्कटकालीन घोषणा गर, सर्वदलीय सरकार निर्माणको निम्ति आह्वान गर, सर्वदलीय राष्ट्रिय संयन्त्र निर्माण गर यसको निम्ति। यो त नभने होइन नि। तर त्यसको सट्टा 1 महिना 30 दिन त प्रधानमन्त्रीलाई समय थियो। त्यो बिचमा चाहिँ सर्वदलीय संयन्त्र बनाउने या सर्वदलीय सरकार बनाऊ यस्तो राष्ट्रिय परिस्थिति छ भन्नेतिर उहाँ लाग्नु भए परिस्थिति कतरी जान्थ्यो। अब 30 दिन नपुग्यो विश्वासको मात्र लिने, त्यसमा म लिन नसक्ने भएँ भने धारा 5 जानुपर्छ भन्ने, धारा 5 जानुभन्दा अगाडि सार्वजनिक रूपबाट मैले बहुमत प्राप्त गर्न नसक्ने भए हुनाले मैले यो छाड्या क्षमता हुने अथवा सङ्ख्या बाटो प्रशस्त गरे आउँ भन्ने, अनि रातारात फेरि चाहिँ नि 153 कि कतिको लहर प्रस्तुत गर्ने, यो सबै खेलमा चाहिँ नि उहाँ स्वास्थ्य चिन्ताभन्दा, नेपाली जनताको चिन्ताभन्दा सत्तातिर मात्रै केन्द्रित उहाँको दृष्टिकोणले यो अहिलेको विभाजन, अहिलेको तिक्तता र यो अहिलेको जटिलता र ध्रुवीकरणको निर्माता त स्वयं प्रधानमन्त्रीजी हो। उहाँले कहिले चाहिँ तपाईँले सर्वदलीय सरकार बनाऊ यो अहिलेको महामारीको बेला, लेट अस फर्गेट एभ्रिथिङ, हरेक कुरालाई बिर्सिदिउँ भनेर कहिले भन्नुभयो? हिजो अस्तितिर? त्योभन्दा अगाडि त कहिले भन्नु भएन र धेरैचोटि प्रस्तावित भयो सर्वदलीय सरकार बनाऊ भनेर पनि उहाँले प्रस्ताव राखेको सुन्नमा आयो। कहिले अस्ति 2-4 दिनपछि जुन बेला उहाँलाई सशरीर उपस्थित भएर 139 जना र लिखित रूपबाट 146 जनाले उहाँको विकल्पमा हस्ताक्षर गरिसकेका स्थितिमा उहाँको नेतृत्वमा सर्वदलीय सरकार आह्वान गर्ने उहाँको कुन नैतिकताले गर्नुभयो र अर्को पक्ष कुन नैतिकताले जान्छ? त्योभन्दा अगाडिको स्थितिमा उहाँले भन्दा जस्तो तपाईँलाई एक्जाम्पल भनौँ प्लिज, यो जम्मै भरको चाहिँ नि के अरे अर्डिनेन्स अध्यादेशको खातमा चाहिँ देश चलाउनु भयो। तर यही कोभिड-19 सम्बन्धी अध्यादेश अहिले भर्खर किन ल्याउनु भयो? योभन्दा अगाडि 18वटा 20वटा 24वटा ल्याउँदा त्यही बेला किन ल्याउन सक्नु भएन? किन ल्याउनु भएन भन्दाखेरि उहाँहरूको सत्तासँग केन्द्रित भन्दा
यो जनतासँगको महामारी, जनतामा परेका मर्का र माथि पटक्कै चिन्ता देखिएन। किनभने अहिले तपाईँको निषेधाज्ञा ठिक छ, यो निषेधाज्ञा हामीले कबुल गरेका छौँ। यो निषेधाज्ञा चाहिँ नि राज्य या सरकारको भन्दा हामी सबैको हितको निम्ति हो भनेर हामीले स्वीकार पनि गरेका छौँ। हरेकले यो स्वास्थ्य मापदण्ड पुरा गर्नुपर्छ। तर निषेधाज्ञा ब्रह्मास्त्र त होइन, यसले नै सबै योभन्दा अगाडि रोक्ने, प्रिभेन्सन इज बेटर देन क्योर। यसलाई रोक्नको निम्ति गर्नुपर्ने व्यवस्थापन, भ्याक्सिनेसनको समग्रतामा गाउँ गाउँसम्म पुर्याउनु पर्ने, टेस्टहरूलाई प्रभावकारी रूपबाट एन्टिजेन टेस्ट, पिसिआर टेस्ट गराउनु पर्ने, त्यो स्थितितिर भन्दा पनि खालि निषेधाज्ञा र लकडाउन, र त्यो लकडाउन गर्दाखेरि पनि फेरि सरकारले बुझ राज्य हो, राज्यले त सबैतिर चिन्ता गर्नुपर्छ। बिहानदेखि बेलुकासम्म परिश्रम गरेर खानेहरू ले कसरी पेट पालिरहेको छ। अब यो भनिरहँदाखेरि यो देशमा डेमोक्रेसीको पहरेदार मान्ने, डेमोक्रेसीको आफूलाई चाहिँ हिमायती मान्ने नेपाली कङ्ग्रेसको एकजना तपाईँ शक्तिशाली प्रभावशाली नेता हुनुहुन्छ केसीज्यू। मलाई एउटा कुरा भन्नुहोस्, आज एकजना म नागरिक, एउटा सर्वसाधारणको मनमा उब्जेको प्रश्न, हिजोको पञ्चायती, हिजोको राज संस्थाले ल्याएको या राज संस्थाले दिने डेलिभरी भन्दा प्रजातन्त्र, लोकतन्त्र या गणतन्त्रमा पनि जनताले केही पाउन सकेनन्, योभन्दा फार बेटर देन त हिजोकै त्यही पञ्चायती व्यवस्था ठिक थियो भनेर भन्दा यो अत्युक्ति नलाग्नु पर्ने गलत होइन कि भन्ने पनि कहिलेकाहीँ लाग्छ क्या। अहिले त के गरे त नेताहरूले दौडा देख्छौँ हामीले, जनता भन्दा कुर्ची मात्रै देखिने। यसलाई गलत र सही भनेर त्यतातिर पछिल्तिर फर्किनु भन्दा कुरा के छ भने जुन किसिमको आकाङ्क्षा सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि एउटा नयाँ उत्साह र इच्छा जनतामा जागेको थियो, त्यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको सुख सम्पन्न समृद्धि भन्दा यसलाई हामीले लुटतन्त्रको रूपमा परिणत गर्छौँ। हो, यो लुटतन्त्रमा को कति हिस्सेदार छ त्यो कुनै दिन इतिहासले छुट्याउनु पऱ्यो भने छुट्याउला, त्यसको निम्ति तयार पनि हुनुपर्छ। त्यसमा म यही पार्टी मात्रै भन्दिनँ, विभिन्न पार्टीका समय सापेक्ष गतिमा कहाँ कति लुट्यो भन्ने कुरा निष्पक्ष इतिहासले लेख्ला पनि। र कहिले कुनै दिन म तपाईँलाई भन्छु, त्यस्तो सत्य खोजिने दिन आयो भने कुनै पनि सरकारलाई म साथ दिन तयार छु, दलीय दृष्टिकोणभन्दा माथि उठेर। तर त्यो हुँदैन, गर्दैनन्। अहिले पनि तपाईँको वाइड बडी काण्ड 3.5 अरबदेखि 4 अरबसम्मको काण्ड कहाँ हरायो? त्यत्रो संसदीय समिति, लेखा समितिले पारित गर्यो, त्यसपछि भ्रष्टाचार भएको छ, छानबिन गर, ल है भ्रष्टाचार भयो भनियो, यो संसदको समिति, सुन्न म भन्दैछु, संसदको समिति भनेको त्यो पनि लेखा समिति, सबभन्दा शक्ति सम्पन्न समिति, र संसदका कुनै पनि समिति भनेको संसदीय व्यवस्थामा त्यो स्वयंमा मिनी पार्लिमेन्ट हो। त्यसको निर्णयलाई प्रधानमन्त्रीले चाहिँ नि आयोग गठन गर्छु भन्नुभयो, आयोगलाई चिठी नदिकन तुहाइदिनु भयो, अख्तियारलाई पठाउने भन्यो, अख्तियारले अहिलेसम्म हेरेन। 3.5-4 अरब काण्ड अहिलेसम्म चाहिँ नि चुइँ चाहिँ नगरी सुनसानमा छ। 33 केजी सुनवाला कुरा कहाँ गयो, कहाँ हरायो थाहा छैन। अनि त्यसपछि बालुवाटार काण्डदेखि यति काण्ड, ओम्नी काण्डदेखि लिएर गर्छ नि तपाईँको सेक्रेटरी प्रिन्टिङ केसदेखि लिएर गएर पहिलो औषधि उपकरणमा गरिएका भ्रष्टाचारका कुरा, र अहिले पनि खोप भित्र्याउनुको निम्ति कमिसनको कारणले गर्दा आउन नसकेका कुरा जुन व्यापक रूपबाट चर्चामा छ, यो वास्तविकताको खोजी नीति नेपाली जनताले त गर्छन् एक दिन। हुन त यहाँ अहिले कस्तो देखिन्छ भनेदेखि सबै राजनीति गर्ने, सबै राजनीतिक दलका नेता पार्टीलाई एउटै बास्केटमा हालेर हेर्ने गरिन्छ। त्यो एउटै बास्केटमा भन्दा पनि वास्तवमा यो देशको आर्थिक अपराध र जनताको विरुद्ध अपराध गर्ने को हुन् भनेर चाहिँ नि त्यो बास्केटबाट छुट्याएर हेर्नुपर्ने हुन्छ। त्यसैले एउटा पब्लिकको फेसमा चाहिँ फ्रस्ट्रेसनको त्यो चित्र त देखिन्छ नि, छ एकदम। त्यसको दोषी चाहिँ को त? त्यो फ्रस्ट्रेसनको चित्र किन देख्नु पऱ्यो? म घरभित्र मेरो विवाद भइरहन्छ, मेरो परिवारभित्र, के सरकार, के हजुरहरूको यो लोकतन्त्र हो नि, के भयो भन्ने कुरा यो आम मानस पटलमा निस्केको विचार हो। र यो विचारलाई सबभन्दा बढ्दा मलजल दिने काम कसले गर्यो भने अब सुख, समृद्धि, स्थिरता र विकासका अनेकौँ अनन्त सपनाहरू बाँडेर झुटको खेती र भ्रमका पुलिन्दाहरूले नेपाली जनता
नेकपालाई भोट दियो भने त स्वर्गीय जाने भर्याङ पो बनाउँछ यसले भनेर जुन दियो त्यो 3-3.5 वर्षभित्रको अहिलेको अवस्थामा जुन विकृतिको पराकाष्ठा नाग्यो, भ्रष्टाचारको सीमा नाग्यो। यो भ्रष्टाचारको सीमा नागेको कुरा म काङ्ग्रेस अर्जुन नरसिंहले भने मात्रै होइन, तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यसको करप्सन ग्लोबल करप्सन ब्यारोमिटरले एसियाको सबभन्दा ठुलो भ्रष्टाचार हुने देशहरूमध्ये र पोहोर सालभन्दा यसपालि 58%ले भ्रष्टाचार वृद्धि भएको कुरा देखाइरहेको छ। संविधानका एकपछि अर्को चाहिँ नि नग्न रूपबाट हस्तक्षेप हुँदै गइरहेछ। संविधान एउटा कागजी खोस्टाको रूपमा परिणत भइसकेको छ। चाहे त्यो संसदको निरन्तर विघटनका कुराले भन्नुहोस्, चाहे त्यो चाहिँ नि राष्ट्रपतिबाट चाहिँ नि यो पछिल्लो चरणमा जुन चाहिँ 146 जानले लिखित रूपबाट दिँदै पनि संसद विघटन गरेका केसहरू भन्नुहोस्, अहिले चाहिँ बजेटै प्रस्तुत गरेको विषय भन्नुहोस्। हेर्नुहोस्, डेमोक्रेसीको फन्डामेन्टल भने चाहिँ नि वान अफ द मोस्ट इम्पोर्टेन्ट फन्डामेन्टल भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। यो विश्वव्यापी रूपबाट लोकतान्त्रिक लडाइँ नै अमेरिकन वार अफ इन्डिपेन्डेन्स, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। हाम्रो प्रतिनिधिले मात्रै हामीलाई कर उठाउन सक्छ र त्यो कर कसरी युज गर्ने भन्ने हाम्रो प्रतिनिधिले मात्रै गर्न सक्छ भन्ने आधारभूत सिद्धान्तको आधारमा डेमोक्रेसी इस्टाब्लिस भएका वान अफ द फन्डामेन्टल्स हो। अब त्यसैले हामी अहिले पनि संसदमा हेर्नुहुन्छ भने आर्थिक विधेयक चाहिँ नि प्रतिनिधि सभा मात्रै पेश हुन सक्छ, बजेट पनि प्रतिनिधि सभामा पेश हुन्छ। अब सूर्यको म पछि आउँछु। अहिले यत्रो ठुलो जुन सरकारको अस्थिरता कतिसम्म हो थाहा छैन, त्रिशङ्कु छ, न संसद छ न संसद माथि छ। त्यो सरकारले यत्रो ठुल्ठुलो आकाङ्क्षा बाँड्ने र यत्रो झुटको खेती गरेछ। यो फेरि यसलाई यो चाहिँ के हो भन्दैन, जो नगर्छन् मेघ उसैको हुन्छ घर हुँदैन। केही गर्नु होइन, खालि आउने सरकारलाई भारी बोकाउने र असिलो बनाउने, आफू केही पनि नगर्ने खालको स्थिति। बजेट ल्याउनु गलत थियो, एकदम संवैधानिक दृष्टिकोणले लोकतन्त्रका आधारभूत सिद्धान्त विपरीत हो। बजेटै ल्याउनु पर्दा पनि असार 15 भित्र बजेट ल्याउनु पर्दाखेरि खालि अहिलेको देशको महामारी कोरोना केन्द्रित गरेर सम्पूर्ण बजेट, अनि निर्वाचन उहाँहरूले घोषणा गर्न भावनाले निर्वाचन नभए निर्वाचन केन्द्रित बजेट, र तेस्रो चाहिँ नि तत्कालीन सामान्य जनरल एडमिनिस्ट्रेसन भन्छ नि, सामान्य प्रशासनिक चालु खर्च, र त्यस्तै राष्ट्रिय महत्त्वका केही निरन्तरता दिने प्रोजेक्टहरू बाहेक अरूमा यत्रो विधि यो झुटको खेती गर्ने भने चाहिँ नि फेरि अल्मल्याउने कुरा हो। यसले चाहिँ चुनाव नहुने कुराको उहाँहरूकै बजेटले सुनिश्चितता गरेको छ। यो अहिले कस्तो स्थितिमा यो देशलाई पुर्याउन थालिएको छ भने लुटको धन फुपूको श्राद्ध भने जस्तो राष्ट्रिय सम्पत्तिलाई चाहिँ नि के अरे वितरणमुखी आधारमा जहाँ जनप्रियताको आधारमा अनुत्पादक क्षेत्रमा वितरण गर्दै लिएर जाने, अनि राष्ट्रलाई चाहिँ नि भेनेजुलाको अर्थ यो विरोधीहरूको विपक्षीहरूको विरोधी भोइस मात्रै हो भन्ने हो। भेनेजुलाको अर्थतन्त्र कस्तो थियो, अहिले कहाँ पुगेको छ तपाईँलाई थाहा छ। ग्रिसको अर्थतन्त्रका इतिहासहरू तपाईँहरूले सोध्नु भएको छ। त्यस्तै गरेर देशलाई टाट पटाउने र आर्थिक रूपबाट असफल बनाउनेतिर चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमाले केपी ओलीको नेतृत्वको सरकार उन्मुख छ। अब मलाई तपाईँले चिन्नु भएको नजिकबाट तपाईँको कुनै न कुनै बेला चाहिँ राम्रै सम्बन्ध होला, मलाई जहाँसम्म लाग्छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आज यसरी सबैतिरबाट आलोचनाको शिकार पनि भइरहनु भएको छ, तर उहाँ कुर्सीमा बसी पनि रहनु भएको छ। अर्कोतिर म पपुलर छु, म राष्ट्रवादी नेता हो भन्ने उहाँलाई पनि लागिरहेको छ। जनताको मत मैले हो पाएको भन्ने उहाँलाई फिल भइरहेको छ। पार्टी फुटको सङ्घारमा छ। अर्कोतिर भएको एकता पनि भङ्ग भयो। अहिले उहाँलाई हटाउनुपर्छ भनेर रिटै लिएर चाहिँ मान्छेहरू अदालत पुगिसकेको जस्तो विषम परिस्थिति देखिरहँदा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आज देशलाई कहाँ लग्न खोज्दै हुनुहुन्छ? के पाउनु भएको छ तपाईँले, के बुझ्नु भएको छ तपाईँले? हेर्नुहोस्, वर्तमान प्रधानमन्त्री केपी ओलीको व्यक्तिगत दृष्टिकोणले भन्नुहुन्छ भने मलाई मनपर्ने मान्छेमध्ये एउटा हो। मलाई त्यसमा कुनै आपत्ति छैन, किनभने विभिन्न चरणमा हामीसँगै धेरैचोटि कार्यक्रमहरूमा यताउति, र खास गरेर त्यो बेला
उहाँको चाहिँ नि यो हिंसात्मक जस्ता माओवादीको तीखो प्रहारको कारणले म आफूलाई ले सहभागी हुने कार्यक्रमहरूमा उहाँलाई नै बोलाउनुपर्छ भन्ने सिफारिस गर्ने मान्छे म पनि हो राम्रो वक्ता पनि हो उहाँ तर्कपूर्ण आफ्ना विचारहरू राख्नुहुन्छ त्यसमा मेरो व्यक्तिगत दृष्टिकोणले मेरो उहाँसँग कुनै ऊ छैन तर सबभन्दा ठुलो कुरा के छ भने उहाँ दम्भ र अहङ्कार पीडित हुनुभयो र उहाँ चाहिँ नि मन वचन कर्मले लोकतान्त्रिक भन्दा पनि निरङ्कुश मोडलतिर उहाँ उन्मुख हुनुभएको छ र उहाँ मलाई थाहा भएसम्म यो गलत हुनसक्छ नेपालको पहिलो प्रधानमन्त्री कम्बोडिया भ्रमण गर्ने केपी ओली नै हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँ एक्ज्याक्टली कम्बोडियन मोडलको क्यामाफ्लोज चाहिँ नि आवरण चाहिँ नि लोकतान्त्रिक देखाउने एकदलीय शासन सत्तातिर यो देशलाई उन्मुख गराउन चाहनुहुन्छ मैले बुझे चाहिँ त्यतै हो त्यहाँ तपाईँले हुनसाङले चाहिँ विस्थापित राजालाई लिएर आयो त्यो पनि कब्जामा राखेर त्यसको भाष शक्ति पनि आफ्नो नियन्त्रणमा राख्यो बर्का राष्ट्रिय संस्थाहरूलाई संवैधानिक संस्थाहरूलाई कब्जामा राख्यो न्यायपालिकाले पनि कब्जा राखेर आफ्नो प्रमुख प्रतिपक्षी जुन थियो उसको युद्धमा हाराहारी उसलाई चाहिँ नि अवैधानिक घोषित गरिदियो अनि त्यसपछि त्यहाँको निर्वाचनमा 225 सिटा 225 सिटै कम्बोडियन पिपुल्स पार्टी हुनस्याङको छ त्यहाँ अलिअलि बोल्न पनि पाइन्छ भाषण गर्न पनि पाइन्छ लेख्न पनि पाइन्छ तर फन्डामेन्टली त्यहाँ डेमोक्रेसी कन्टेन गरेर जुन एकदलीय पद्धतिमा हुनस्याङले कम्बोडिया चलाइरहेछ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीको झन्नै मेरो विश्लेषण उहाँ त्यही लाइनमा त्यही दृष्टिकोणमा आवरणमा लोकतान्त्रिक भए पनि उहाँको मन वचन कर्म र निरङ्कुशता छ म जे हुँ म हुँ म नै ठिक हुँ अरू सबै बेठिक हुन् एउटा चाहिँ संस्कृतको श्लोक छ कि एक हो हम द्वितीयो नास्ति न भूतो न भविष्यति भन्छ म एउटा हुँ दोस्रो कोही छैन र दोस्रो कोही छैन मात्रै होइन न पहिला थिए न भविष्यमा हुन्छन् भन्ने त्यो अहङ्कारबाट उहाँ पीडित हुन्छ त्यसैले उहाँको आफ्नै पार्टीभित्र पनि उहाँले सञ्चालन गर्न सक्नु भएन पार्टीभित्र पनि त डेमोक्रेसीका कुरा र फन्डामेन्टल कन्स्टिट्युसनल कुराहरू त मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् त थप यसमै बल पुग्ने गरेर जो हाम्रो जियोग्राफिकली हेर्ने हो भने पनि जियो पोलिटिक्सलाई अझ नजिकबाट हेर्ने हो भने नेपालमा के तानाशाह हिजो हामीले देखेका तानाशाह पनि तपाईँ हामीलाई थाहा छ लामो सङ्घर्ष गरेर तपाईँहरूले विस्थापित गर्नुभयो अब त कुन भूत हो भनेर सम्झिनु पर्ने मात्रै बेला आइसकेको छ यस्तो परिस्थितिमा उहाँ यो मोडालिटी यो चिन्तन या तपाईँले भने जस्तो यो दम्भ अहङ्कारबाट हिँडिरहनु भएको छ भने हाम्रो जियो पोलिटिक्स या जियोग्राफिकल्ली हामी चाहिँ त्यो नेता जन्मिन सक्ने परिस्थितिमा छौँ या अरूले जन्माइदिएका छन् त्यसमा म एउटै कुरा त्यसमा चाहिँ के भने उहाँ हुनस्याङ मोडलमा जान चाहने हो तैपनि हाम्रो जियो पोलिटिकल सिचुएसनले उहाँलाई त्यो डेमोक्रेसीकै फन्डामेन्टलमा चाहिँ नि को विरोधमा चाहिँ जान सक्नुहुन्न भन्ने मलाई पनि विश्वास छ तर उहाँको मोडल चाहिँ त्यस्तो हो तर अब उहाँको अब राष्ट्रवादिताको जुन नक्कली राष्ट्रवादको पहिचान चाहिँ उहाँले र अनुहार चाहिँ नि नकाबपोस चाहिँ नि सक्कली अनुहार त भर्खर पनि चुरेका गिटी निर्माणदेखि योभन्दा अगाडिका धेरै घटनाक्रमहरूले तपाईँको चाहे नक्साङ्कनकै कुरादेखि लिएर अहिलेसम्म भएका कुराहरूले धेरै ठाउँमा उहाँ चाहिँ नि पूर्ण रूपबाट नाङ्गिसक्नु भएको छ अब त्यसो भन्दाखेरि म हाम्रा दुईटै छिमेकी राष्ट्रहरूको बिचको सुसम्बन्धको पक्षधर म पनि हो दुईटै छिमेकी राष्ट्रहरूको बिचको सन्तुलित सम्बन्धलाई हामी इन्कार गर्न सक्दैनौँ त्यसमाथि पनि हाम्रो दक्षिणी मैले अझ थपेँ यसमा जियो पोलिटिक्समा चाहिँ अहिले कसको प्रभाव बढी देख्नुहुन्छ पश्चिमतिरको उत्तरतिरको या दक्षिणतिरको हेर्नुहोस् यो हामी चाहिँ नि अब एउटा फेज आएको थियो दक्षिणको प्रभावबाट मात्रै देश चलिरहेछ भन्ने हो अनि त्यसपछि आजभन्दा 2, 4, 6, 8 महिना चाहिँ नि यस्तो नाङ्गो रूपबाट चाहिँ नि उत्तरतिरको घर चार्ने एम्बेसडर चार्नेदेखि लिएर सिधै वार्तालाप र मिलाउनुको निम्ति प्रयासहरू पनि भयो भन्ने सुन्नमा आयो अब त्यसलाई हाम्रो दक्षिण छिमेकी चाहिँ बडो चुप लाएर पहिलो दक्षिण छिमेकीको बढ्दा पम्प एन्ड सो भन्छ नि प्रदर्शन गर्ने एक्जिबिसनिजम यो गर्यो त्यो गर्यो भन्ने देखिन्थ्यो अहिले केही देखिया छैन ऊ चुपचाप ल्याएर बसिरहेको छ ऊ पनि आफ्नो स्वार्थको निम्ति त हरेक देशको
राष्ट्रिय स्वार्थ नै प्रथम स्वार्थ हुन्छ। त्यसकारण नेपालको दृष्टिकोणले ऊ मौन रहेर पनि नेपालमा आफ्ना जे खालको कूटनीतिक हो त्यो कूटनीतिक परिचालन डेमोक्रेसी मरिरहेको छ, आज संविधान च्यातिरहेको छ। यस्तो परिस्थितिमा हामी छौँ, सम्पूर्ण राजनीतिक दल विशेष गरी विपक्षी दलहरू एक ठाउँ एक ढिक्का भएको अवस्थामा पनि सरकार नबन्न सक्ने अवस्था, देशले निकास नपाउन सक्ने अवस्था, गाँठो परेको छ। एउटा व्यक्ति सर्वे सर्वा छ, अरू सबै निरही जस्ता छन्। एउटा महाभारत जस्तो देखिरहेको छ। ल हेर्नुहोस् त, होइन अब 139 जनाले सशरीर र 7 जनाले लिखित रूपबाट सर्वोच्च अदालतमा प्रस्तुत गरिसकेपछि त्योभन्दा ठुलो एभिडेन्सेस सर्वोच्च अदालतको निम्ति केही हुँदैन। स्वतः विकल्पको सरकार सर्वोच्च अदालतले दिनुपर्ने हो भन्ने हाम्रो ठमाइ हो। अब सर्वोच्च अदालत न्यायिक निरूपण गर्ने स्वतन्त्र संस्था, त्यसको बारेमा हामी न्यायपूर्ण फैसला आउँछ भन्ने विश्वासी भए पछिल्लो 4-6 महिना यता हेरौँ त सर्वोच्चलाई कसरी मान्छेले एनालाइसिस गरिरहेका छन्। इभन हामी तपाईँ आम सर्वसाधारणले पनि यो सेटिङ भन्ने शब्द बढी प्रयोग पनि भयो। यो सेटिङ त अहिले चाहिँ त ओलीजीको राज्यकालमा जताततै सेटिङ र हाम्रा सम्पूर्ण संवैधानिक एकाइहरू लोकतन्त्र केले चल्छ? लोकतन्त्र नाराले चल्ने हो। पद्धति लोकतन्त्रको नाम भएर हुँदैन। त्यसको प्रक्रिया र त्यसको प्रवृत्ति पनि लोकतान्त्रिक हुनुपर्छ र लोकतन्त्रमा विभिन्न संवैधानिक संस्थाहरूको शक्ति नियन्त्रण, सन्तुलन र समन्वयको नि आवश्यकता हुन्छ। र फेरि हाम्रो पार्लिमेन्ट्री डेमोक्रेसी त कोहेजिभ पनि छ। प्रेसिडेन्सियल सिस्टम भन्दा यो संयोजनकारी नै हो। त्यसका शक्ति नियन्त्रण, सन्तुलन र समन्वय, यी 3टा कुराको ब्यालेन्सबाट लोकतन्त्र चल्छ। लोकतन्त्र मूल्य पद्धतिले चल्छ। अहिले कुनै पनि संस्थामाथि मान्छेहरूको विश्वास हराउन थाल्यो। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? सर्वोच्च अदालत जस्तो न्यायिक संस्थामा को न्यायाधीश बस्नुहुन्छ र बस्नुहुन्न भनेर प्रश्न उठ्नु स्वयं नै सम्पूर्ण नेपालीको निम्ति दुर्भाग्यपूर्ण कुरा हो र लोकतन्त्रको निम्ति लज्जास्पद कुरा हो। हेर्नुहोस् त, प्रेसिडेन्ट बुसले आफैले मनोनित गरेको महान्यायाधिवक्ता विलियम, अनि त्यसपछि उसले नियुक्ति गरेका न्यायाधीशहरू, खोइ त उसले निर्वाचन धाँधली भयो भन्दा धाँधलीको कुनै प्रमाण छैन भनेर भन्ने त अहिले देखियो नि त। हो नि, यहाँ कसले नियुक्ति गर्ला, कोबाट कसरी प्रभावित होलान्, तर विवेक बोल्नु पर्यो, सत्य बोल्नु पर्यो, न्याय बोल्नु पर्यो। त्यो चिजै सक्यो। अब हुन सके नै चाहिँ भन्दिनँ, तर म एउटा कुरा तपाईँलाई के भन्छु भने प्रधान न्यायाधीशले बनाएको सर्वोच्च अदालतको संवैधानिक इजलासमाथि गम्भीर प्रश्न हुनु, र फेरि त्यसलाई चेन्ज गर्ने कुरा आउनु, यो नै चाहिँ सबभन्दा बडा त दुर्भाग्यपूर्ण हो। र स्वयं यसले गर्दाखेरि स्वतन्त्र न्यायपालिकाको सबभन्दा उच्च निकाय पनि अविश्वासको घेराभित्र पर्या। आज जुडिसियरी पनि यस्तो भयो। हेर्नुहोस्, अब मलाई एउटा बडो मनमा लागेको प्रश्न, आम जनताले लामो त्याग, तपस्या, बलिदानी सङ्घर्षबाट ल्याएको आजको व्यवस्थामाथि चाहिँ हामीले जसरी आज प्रयोग गर्ने सिलसिलामा, नियुक्ति गर्ने सिलसिलामा बढी नै राजनीतिकरण भयो कि भन्ने लाग्छ कि लाग्दैन? केसीजी यहाँलाई राजनीतिकरण भयो? मलाई त कहिलेकाहीँ किन भयो यस्तो? मलाई त्यस्तो मात्रै लाग्ने होइन। मलाई त कस्तो लाग्छ भने के साँच्चै नेपाल आमाले जुनसुकै विचार बोके भए पनि तटस्थ भएर आफ्नो न्याय र विवेकले चाहिँ नि आफ्नो कुर्सीयाबाट जे सत्य हो त्यो बोल्ने छोरै पाएको छैन त? कि हामी त्यस्तै स्थितिमा चाहिँ नि गिर्दै जानला त होइनौँ भन्ने चिन्ता मलाई पनि लाग्छ। म पनि एउटा राजनीतिक पार्टीसँग आबद्ध छु। राजनीतिक कुरा गर्ने हो भने राजनीतिक मेरो प्रतिबद्धता होला, तर सत्य र न्याय र निसाब गर्ने ठाउँ हो भने मैले जे विवेकले सत्य देख्छ, जे कानुन र प्रक्रियाले भन्छ त्यही हो भन्नुपर्छ। कोहीसँग मुलैजा, कोहीसँग सम्बन्ध मेरो राजनीतिक पृष्ठभूमि हेर्नु हुँदैन। न्यायाधीश, न्यायालयमा बस्ने मान्छेहरूले जुनसुकै जुत्ता पहिरेर आएको भए पनि, जुत्ता त संसारभरि चाहिँ नि अनेक ब्रान्डका छन्। सर्वोच्च ब्रान्डदेखि लिएर हामी चप्पल पनि लाएर बस्ने ब्रान्ड छ। मान्छेले जुत्ता त लाउँछन्, तर त्यो जुत्ता जे लागेको भए पनि, विचार जे बोकेको भए पनि, जुन बेला न्यायमूर्तिको न्यायको कुर्सीमा बसिन्छ त्यो बेला विधि, नियम, कानुनी शासन र विवेक, सत्यलाई हेर्ने र त्यो जुत्तालाई बाहिर राख्ने प्रवृत्तिको विकास अहिलेको आवश्यकता। आज राज्यको कुनै अङ्ग आज स्वतन्त्र रहेन। त्यो परिस्थिति देखिया छैन। अख्तियारमा त्यस्तै छ। त्यो दुःखपूर्ण रूपले भन्दा न्यायपालिकामा त्यस्तै भयो। हेर्नुहोस् आज
अनि यसपछि जनताले चाहिँ कहाँ जाने त न्याय माग्न भने यो दुःखद परिस्थिति चाहिँ पक्कै छ र म कहाँ के भएको छ भन्ने भन्दा पनि हाम्रा सम्पूर्ण संवैधानिक महत्त्वपूर्ण संस्थाहरू जसले लोकतन्त्रलाई संरक्षित गर्छन्, सन्तुलन र नियन्त्रण लोकतान्त्रिक पद्धतिलाई गर्छन्, तिनीहरूमाथि प्रश्न उठेको छ, तिनीहरूमाथि जनताको विश्वास हराएको छ र हाम्रा संवैधानिक संस्थाहरू कार्यपालिकाको लाचार र निरीह छाया भएका छन्। उनीहरूका चाहिँ नि जो प्रतिष्ठा चाहिँ सखलित भएको छ त्यसमा चाहिँ म तपाईँसँग स्वीकार गर्छु। अब मलाई एउटा कुरा भन्नुहोस्, अहिले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली राजनीतिक दलहरूप्रतिको संयुक्त एउटा आम जनताको प्रश्न कि नेपाली राजनीतिमा नैतिकता भन्ने कुरा मरेको हो कि के हो भन्ने जस्तो। अब एकातिर उहाँले गरेको निर्णय बारम्बार रिपिटली फेलियर हुँदै गएको जस्तो, कुनै पनि अप्सनमा उहाँ जानुहुन्छ फेरि त्यसमा पनि उहाँ फेल भएको जस्तो, तर फेरि कुर्सीमा उहाँ पुगिरहेको जस्तो देखिन्छ। यस्तो यो विषम परिस्थितिलाई नजिकबाट एनालाइसिस गर्ने हो भने के साँच्चीकै हाम्रो शासकीय प्रणाली यस्तै बनायौँ कि हामीले, या सेरेमोनियम टाइपमा चाहिँ अब राष्ट्रपतिको भूमिका पनि बेला बखतमा विवादमै तानिने, प्रधानमन्त्री अब नैतिकता नभएको जस्तो जहिले पनि कुर्सीमा टाँसिरहने, बाहिर हेर्दाखेरि विपक्षीहरू तछाड मछाड गरेर लागेको जस्तो देखिने, अप्सनमा चाहिँ जान नसक्ने, सही को हो गलत को हो त त्यसो भए? यो पद्धतिको भन्दा पनि यो प्रवृत्ति र पात्र सबभन्दा बढ्ता दोषी छन्। अहिले यो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि नयाँ संविधान पछिको यो वर्ष जति आयो त्यसमा आम रूपबाट चाहिँ के भयो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले के दियो हामीलाई भन्ने प्रश्न निश्चित रूपबाट उठेको छ र सबै राजनीतिक दलहरूमाथि धेरै धेरै प्रश्नहरू छ। तर यो चाहिँ नि के छ भने पद्धतिले होइन, यो पात्रले, उसको काम कारबाहीले, उसको प्रवृत्तिले, भने केपी शर्मा ओली प्रवृत्ति या केपी शर्मा ओली पात्रका कारणले, प्रवृत्ति पनि जुन ढङ्गको हामी बीच रह्यो त्यो शासन सत्तामा रहेका केपी शर्मा ओली शासन सत्ता बाहिर विभिन्न दलमा रहेका पनि काहीँ न काहीँ रहेका नेतृत्वमा त्यो देखिएको प्रवृत्ति यो समुच्च रूपबाट अहिलेको परिस्थितिका केही न केही मात्रात्मक रूपले चाहिँ नि हामी जिम्मेवार छौँ। यो निकासको मुख्य दोषी पात्र को हो त? यो अड्केको गाँठोको अनि यसको मुख्य दोषी पात्र त जो शासन सञ्चालन गरेर 3-3.5 वर्षदेखि विधान, मर्यादा, संस्कार, पोलिटिकल संस्कृतिहरू सबैलाई नाङ्गै कुल्चिँदै एउटा के छ भनेदेखि एकम लज्जा परित्यज्याम संसार विजयी भवेत भन्छन्। एउटा लाज त्यागिदियो भने, एउटा लाज छाडिदियो भने संसारलाई विजय गर्न सक्छ। के कसले त्यो नाङ्गो हिँड्नेलाई के भन्ने, अब आफै तर्केर फर्केर हिँड्ने त्यति हुन्छ भने जस्तै यो एउटा चाहिँ नि सबैभन्दा सत्तारूढ पक्षले एकपछि अर्को श्रृङ्खलाबद्ध रूपबाट गरिएका देश र जनता जनहितका विरोधी कामहरू एकातिर छन् भने हामीले हसिलो नमानिकन भन्नुपर्छ। यो बिचमा अहिले कोभिडको महामारी सङ्कटको स्थिति छ, त्यो एउटा पक्ष हो। तर प्रमुख प्रतिपक्षले जहिले पनि सत्तासीनहरू भनेको निरङ्कुशै हुनु खोज्छन्। जो हुँदाखेरि पनि त्यो निरङ्कुश प्रतिपक्षलाई अङ्कुश लगाएर ठिक बाटोमा ल्याउने कामको निम्ति लोकतन्त्रमा प्रतिपक्ष र प्रमुख प्रतिपक्ष अनिवार्य शर्तको रूपमा चाहिँ मल्टी पार्टी सिस्टम, बहुदलीय प्रतिस्पर्धालाई उपयुक्त सिस्टम मानेको हो। त्यस कारणले अब प्रतिपक्षहरूले, प्रमुख प्रतिपक्षले त्यस्तो निरङ्कुशतालाई अङ्कुश लाउने काम संसदबाट, संसदीय प्रक्रियाबाट गर्नु पर्यो। भएन भने जनताको बिचमा गएर जनविद्रोहको स्थिति निर्माण गर्न सक्नु पर्यो। हामीले प्रमुख प्रतिपक्षको आधार हामीले पनि गर्न सकेनौँ। अहिलेको म्यान्डेट, अहिलेको चुनाव, गत 74को चुनावलाई अझै नजिकबाट हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको म्यान्डेटलाई नमान्ने, त्यसो भए उहाँलाई दिएको जनताको मतलाई, अब उहाँलाई दिएको जनताको म्यान्डेट भने के, जनताको म्यान्डेटको प्रतिनिधित्व संसदले गर्ने होइन। नेपालको संविधानले बडो स्पष्ट रूपबाट उल्लेख गरेको छ, नेपालका जनता सर्वोच्च र सार्वभौम छन् र त्यस्तो सर्वोच्च र सार्वभौम शक्ति चाहिँ नि निर्वाचित प्रतिनिधि संसद मार्फत प्रयोग हुनेछ। अनि संसदको 146 भन्दा बढ्ताले विरोध गरिसकेपछि उहाँसँग कहाँ रह्यो? उहाँले जुन गठबन्धनबाट त्यो बहुमत पाउनुभयो, त्यो गठबन्धन तोडिसकेको स्थिति छ। त्यति मात्रै होइन, वहीँभित्रको चाहिँ नि पार्टीभित्रका
मेजर सिफ्ट र त्यहाँभित्र गठबन्धन देखिया छ। अहिले पनि केपी शर्मा ओलीलाई दिएको जनमत भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि यो सबै चिज बिर्सिनु भएको छ। अर्काको पार्टी फुटाउन खोज्दै हुनुहुन्छ या अर्काको पार्टीभित्र हात हालेर तपाईँहरू केही मान्छेलाई निकाल्न खोज्दै हुनुहुन्छ भने काङ्ग्रेस र माओवादीलाई पनि फुटाउँछु भनेर महेश बस्नेतले मैसँग अन्तर्वार्ता तागत भएदेखि काङ्ग्रेसलाई फुटाए हुन्छ। काङ्ग्रेस एउटा यस्तो 20-25 जना मसँग आउँदैछन् भन्ने भन्नुभएको होला। हाम्रो भित्र काफी मतान्तर छ। हाम्रो भित्र पनि पार्टी नेतृत्वको कार्यशैली, सोच, काम गराइसँग चाहिँ नि मौलिक मतभेदहरू छन्। तर पार्टीको हितको निम्ति र डेमोक्रेसीको हितको निम्ति हामी एक ठाउँ थियौँ, हामी एक ठाउँ छौँ, एक ठाउँ हुन्छौँ। त्यो कसैले के अरे मट्याङ्ग्राले हानेर नेपाली काङ्ग्रेसलाई प्रभावित पार्न खोज्छु भन्ने चाहिँ दिवा शब्द हो। अब बाँकी र उहाँहरूको पार्टीलाई हामीले कहीँ फुटाउनु खोजेको छैनौँ। हेर्नुहोस् यो अस्थिरताको सरकार बनाउने खेलमेलमा काङ्ग्रेसले अर्काको पार्टीको चाहिँ संख्या लिन मिल्छ। यो संसदीय व्यवस्था कहिले पनि थिएन। यो संसदीय व्यवस्था हो कि निर्दलीय व्यवस्था हो? सुरुदेखि नै यो अस्थिरताको कारक तत्त्व थिएन र होइन। एमाले र माओवादी चाहिँ नि नेकपाबाट फुटेको उहाँहरूकै कारणले, आन्तरिक द्वन्द्वको कारणले। त्यसपछि माधव नेपाल र झलनाची ओलीजीहरूको विभाजन उहाँहरूकै कारणले भएको, उहाँहरूकै अन्तर्द्वन्द्वको कारणले भयो। पछि हामीले सरकारको दाबी गर्दा उहाँहरू त्यहाँ मिसिन आउनुभयो भनेदेखि हामीले त्यसलाई इन्कार गर्ने कुरा छैन। हामीले फुटाएर हामीबाट आऊ भने पनि होइन, हाम्रा कारणले उहाँहरूको बिचमा द्वन्द्व सिर्जना पनि भयो होइन। अहिले समयको माग हो काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने कि चुनावमा चाहिँ गएर चाहिँ जनताको फ्रेस म्यान्डेट दिने? ल भन्नु। अब त्यसमा चाहिँ मेरो आफ्नो अर्कै दृष्टिकोण छु। अब पार्टीले केन्द्रीय कार्यसमितिले निर्णय गरे, पदाधिकारी बैठक निर्णय गरिसक्यो। निर्णय गरेर चाहिँ नि नेतृत्वको दाबी गर्ने कुरा भनिसकेका हुनाले म त्यो पक्षमा चाहिँ नि केही भन्न चाहन्न। त्यो हाम्रो पार्टीको निर्णय हो। तर मैले सुरुदेखि नै भन्दै आएको कुरा फेरि पनि म तपाईँलाई यहाँ दोहोऱ्याउन चाहन्छु। म सुरुदेखि नै नेपाली काङ्ग्रेसले सरकारको दाबी नै गर्नुहुन्न। अहिले नेपाली काङ्ग्रेसले माओवादी र जसपालाई संयुक्त रूपबाट बोलाएर तपाईहरु दुईजना मध्ये जो अगाडि आउनुहुन्छ नेतृत्व गर्नुहोस्, हामी नेता तयार गर्नुहोस्, हामी सरकार बाहिर बसेर सहयोग गर्छौँ, हामी केपी ओलीको विकल्प चाहन्छौँ, तपाईहरु मध्ये नेतृत्व तय गर्नुहोस्, तपाईहरुलाई हामी सहयोग गर्न तयार छौँ भनेर जानुपर्छ। त्यस्तो भयो भने नेपाली कांग्रेसलाई 5 वर्ष त्यो भने महन्त ठाकुर अल्टरनेटिभ सरकारको चाहिँ पात्र हुन सक्नु भएको भए आज सहमति हुन सक्थ्यो। यो भन्ने भन्दा पनि नेकपा ओलीको विरुद्धमा माओवादी र जसपा तपाईहरु दुईजना मध्ये आपसमा सल्लाह गरेर जो नेतृत्व अगाडि ल्याउनुहुन्छ हामी सहयोग गर्न तयार छौँ भने त उहाँहरुमा निर्भर हुने कुरा हो। हामी त्यसमा मुछिनु पर्ने कुरा छैन। हामी चाहिँ नि मन वचन कर्मले सरकारको नेतृत्व या सरकारको दाबी कांग्रेसले गर्नु गलत हो। अब गरिसक्यो, म गरिसकेको कुरालाई गलत भन्दिनँ, तर पार्टीको हितको निम्ति चाहिँ नि म अहिले पनि के भन्छु भने मैले भनेकै कुरा हो। अहिले पनि के भन्छु भने हामीले त्यसरी उहाँहरूलाई सुम्पिदिए भए सरकार नबन्ने स्थितिमा हामीले नबन्न खोजेको अब जस बोक्नु पर्दैन थियो। हामीले सत्ता लोभ गरे र हामीले जनताको बिचमा के भनेर जानु पर्थ्यो भने हामीलाई 5 वर्षको निम्ति चाहिँ जनताले प्रतिपक्षमा राखेका हुन्, हामी प्रतिपक्षमै बस्छौँ, हामी सत्तामा लोलुप छैनौँ, सत्तामा आतुर पनि छैनौँ र बाहिर बसेर सरकारलाई सहयोग गर्छौँ भन्दाखेरि सजिलो भोलिको निर्वाचनको दृष्टिकोणले के सजिलो थियो भने एक त यो 1.5 वर्षको सत्ताले गर्न सक्ने के हो, फेरि अनेक प्रश्न उठ्न सक्छ। देउराजी सरकारको नेतृत्व गर्न चाहनुहुन्थेन, तर पार्टीभित्रको अर्को खेमा पौडेल खेमाको प्रेसरको कारणले गर्दा उहाँ सरकारको नेतृत्व लिन बाध्य हुनुभयो भन्छन् मान्छेले, यो सही हो? म यसलाई सही बेसै भन्दिनँ, तर पार्टीले निर्णय चाहिँ के भने नेपाली कांग्रेसकै नेतृत्वमा सरकार दाबी गर्नुपर्छ भन्ने जुन नेतृत्वको दाबीको कुरा आयो त्यसपछि म पनि मौन बसेँ। नत्र म सरकारको दाबी गर्नु कांग्रेसको निम्ति उपयुक्त होइन, आगामी निर्वाचनको निम्ति उपयुक्त हुँदैन थियो। किनभने हेर्नु त 1.5 वर्ष शासन सत्ता पर हामी बस्थ्यौँ, 10वटा प्रश्न निस्किन्थ्यो, फेरि भ्रष्टाचारका कुराहरू निस्किन्थ्यो, अनि उनीहरूले गरे भ्रष्टाचारको कुरा निकाल्दा तै सरकार आथिस किन कारबाही गरिनस् त भन्ने कुरा आउँथ्यो। अहिले यी गर्ने नगर्ने कामहरू चाहिँ नि यो चुनावको मुखमा चाहिँ सरकारको नेतृत्व गर्नु कांग्रेसका लागि ठुलो भूल हो भन्ने एनालाइसिस यहाँ आएको रह्यो। म अहिले त्यस्तो एनालिसिस गर्दिनँ। अब मलाई एउटा कुरा भन्नु, किन भन्दैन पार्टीले निर्णय गरेर दाबी गरिसक्यो उनीहरूले त्यो एनालिसिस गर्दिनँ म। तर मेरो विचारमा चाहिँ नि त्योभन्दा असल विकल्प चाहिँ यो थियो भन्ने मैले पहिला पनि सार्वजनिक रूपले भने, अहिले पनि मलाई त्यही लाग्छ। अब यो घटनाक्रममा चाहिँ पौडेलजी र देउबाजी मध्ये
देउबाजी र पौडेलजीलाई तपाईँले कसरी एनालाइसिस गरिरहनु भएको छ दुईजना पात्रलाई नेपाली कङ्ग्रेसका वरिष्ठ होइन, म अहिले नेता? एनालिसिस गर्दिनँ। देउवाजी पौडेलजी दुइटै पात्र, दुइटै हाम्रा पार्टीका नेता, एउटा त सभापति नै हुनुभयो। दुइटै मलाई हेर्नुहुन्छ भने झन्नै दुइटै बाल सखा र समकालीन पनि हुन्। उहाँहरूका हाम्रा बिचमा चाहिँ द्वन्द्वहरू होलान्। अब वैचारिक दृष्टिकोणले म अहिले रामचन्द्रजीसँग बढ्दा निकटता पनि छ। सभापतिज्यूसँग केही मेरा भएका असहमति र भिन्नताहरू पनि थियो। तर अहिले हामी समग्र रूपबाट अहिलेको स्थितिमा पार्टीलाई सम्पूर्ण एकता कसरी स्थापना गर्ने भन्ने प्रयत्नमा छौँ। त्यस कारणले यसलाई कसैलाई दोष दिनुभन्दा पनि मलाई चाहिँ के भने हामीले अहिले दाबी नगर्दा चाहिँ उत्तम हुन्थ्यो पार्टीको निम्ति भन्ने मेरो धारणा। मैले धेरैचोटि सार्वजनिक गरेँ, लेखेँ पनि। त्यसलाई म चेन्ज गर्न सक्दिनँ। तर पार्टीले निर्णय गरिसकेपछि मैले त्यसलाई चाहिँ ठिक छ। अब प्रवृत्ति र पात्रको यहाँले कुरा गरिसक्नुभयो। तपाईँले चिनेको सम्भवत लाग्छ समकालीन एउटा बाल शाखाकै रूपमा तपाईँहरू हुनुहुन्थ्यो। महन्त ठाकुर जो नेपाली कङ्ग्रेसको हिजो एउटा कोषाध्यक्ष जस्तो महत्त्वपूर्ण पदबाट एउटा लिगेसी बोकेर आज तराई मधेसको नेतृत्वमा एउटा राजनीतिक दलको शीर्षस्थ नेता हुनुहुन्छ। उहाँ यसरी चाहिँ आज राजनीतिक विचार हो कि उहाँको पदीय केही स्वार्थ छ कि यस्तो मान्छे हो महन्त ठाकुरको यो द्वैत मनस्थिति किन देख्नुहुन्छ तपाईँ? के देख्नुहुन्छ उहाँलाई? कसरी बुझिरहनु भएको छ तपाईँले? होइन, एकचोटि चाहिँ गिरिजाऊले जुन बेला चाहिँ हतारमा उहाँले गिरिजाऊले अत्यन्त विश्वास गरे मान्छे हो र उहाँले कोषाध्यक्ष बनाउनु भएको र महन्तजीले कुनै कुरा भनिसकेपछि त्यसलाई अत्यन्त सिरियसली लिनुहुन्थ्यो। उहाँले अपरझट चाहिँ पार्टी परित्याग गरेर नयाँ पार्टी खोलेपछि हामीहरू उहाँकै कोठामा तमोल्पा खोल्दाखेरि त कोठामा बसेर चिया खाँदा आकाशतिर हेरेर उहाँको सम्बन्धमा एउटा कमेन्ट भनेको छैन, अहिले सम्झना आयो। के भन्दैन, होइन महन्तजी असल मान्छे हो, भला आदमी मान्छे हो, तर उहाँ आत्माको आवाज भन्दा नि परमात्माको आवाज बढ्दा सुन्नुहुन्छ जस्तो लाग्यो भनेर। त्यस्तै होला, कहाँको के आवाज हो, म त्यतातिर भित्र बस्न चाहन्न। तर अब उहाँले जे गर्नु भएको छ उहाँहरूको आन्तरिक राजनीतिमा म त्यसमा पनि प्रवेश गर्न चाहन्न। तर कुरा चाहिँ के छ भनेदेखि अब यी अहिले जम्मै अपराधलाई छुटाउने काम चाहिँ अर्को सरकार भए त गर्न सक्दैन थियो। मैले उहाँहरूकै अघिल्तिर कुरा गर्दा नि भने थिएँ म भएँ भने म गर्दिनँ भनेर। र काङ्ग्रेस हुँदा काङ्ग्रेसले गर्यो भने त्यसलाई पनि म विरोध गर्छु। लिगल ल इज ल, रुल अफ ल इज रुल अफ ल। अब यो ओलीजी जे पनि गर्न तयार हुनुहुन्छ, कुर्सी बचाउनु छ। त्यस कारणले अब जसले जे पनि गर्न सक्छ त्यसलाई साथ दिने तपाईँहरूको स्थिति देखेँ। तर त्यसले अन्तत्वगत्व चाहिँ नि परिणाम चाहिँ नि सुखद हुँदैन है भनेर चाहिँ नि मैले त्यो साथीहरूलाई भने। तपाईँले चिनेको माधव नेपाललाई कसरी हेरिरहनु भएको छ? आज पार्टीभित्र एउटा अर्को पार्टीको भित्र त तपाईँले धेरै कुरा नगर्नु होला, तर एकजना एउटै एजको समकालीन रूपमा चाहिँ राजनीति गरिरहँदा लगभग एउटा पार्टीको शीर्षस्थ नेतालाई भेटिरहँदा उहाँले लिएको अहिले लाइन सही हो या गलत हो? उहाँ कुन लाइनमा हुनुहुन्छ? होइन, माधवजीको निम्ति यो बाध्यता हो। हेर्नुहोस्, सर्वोच्च अदालतले जब यथावत स्थितिमा पूर्ववत स्थितिमा पठाएपछि त पूर्ववत स्थिति उहाँहरूले जुन भनिराख्नु भएको छ 2075 जेठ 2 गते कति भन्दै हुन्छ, त्यो स्थितिबाट पो सुरु हुन्छ त एमाले। अनि त्यो सर्वोच्च अदालतको आदेशलाई नै परिपालन गरेर दुईवटा अलग पार्टी हुँदाखेरि पनि निर्वाचित पदाधिकारी र अध्यक्षलाई निष्कासन गर्ने अधिकार कहाँबाट हुन्छ हो? यो मैले चाहिँ नि यो अहिले चाहिँ नि डेमोक्रेसीको नाममा, मल्टी पार्टीको नाममा पार्टीहरूभित्र पार्टी लिडरसिप नै डिक्टेटर हुने। म त एउटा कुरा चाहिँ स्वतन्त्र न्यायपालिकालाई पनि मैले गुहार मागेको छु सामाजिक सञ्जालमा। नेपालको संविधानको धारा 259ले नेपालमा पहिलोचोटि, आखिर त लोकतान्त्रिक संविधान पनि 2015 को संविधान, 2047 को संविधान, दुईटा लोकतान्त्रिक संविधानमा त थिएन नि। तर 2072 को संविधानले पोलिटिकल पार्टिजहरूलाई नै पनि संवैधानिक बनायो र संवैधानिक बनाएर संविधानको धारा 269ले जुन स्ट्याटस, जुन पोजिसन निर्माण गरेको छ त्यो अन्तर्गत चाहिँ नि दल सम्बन्धी ऐन निर्माण भएको छ। त्यसको पालना पार्टीहरूले गर्नुपर्ने नपर्ने? पार्टी भने स्वयंमा एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो, व्यक्ति हो, उसमाथि पनि उजुर लाग्छ, उसले पनि उजुर गर्न पाउँछ।
पार्टी इटसेल्फ इज ए यो लिगल पर्सन भन्दाखेरि अनि यो देशको संविधानमा निश्चित भएको व्यवस्था अनुसार अथवा के अरे यो दल सम्बन्धी ऐनको प्रोभिजन ठिक छ पोलिटिकल पार्टीहरू राजनीतिक दृष्टिकोणले चाहिँ नि के अरे नेपालको संविधानको धारा 17ले प्रतिबन्धात्मक गरेका कुराहरू बाहेक सबै चिजमा स्वतन्त्र हुन्छन् विचारमा कहीँ कसैले दखल गर्ने कुरा हुँदैन तर पार्ट अफ द होल सिस्टम कन्स्टिट्युसनल सिस्टमभित्र हो नि त पार्टी पनि त्यो कन्स्टिट्युसनल सिस्टमभित्र हुँदा उसले नेपालको संविधानले व्यवस्था अनुसार 2069लाई मान्नुपर्ने नपर्ने अनि त्यो अन्तर्गत चाहिँ नि त्यो दल सम्बन्धी व्यवस्था गर्न बनेको ऐनलाई मान्नुपर्ने कि नपर्ने माधव नेपालको अहिले यो बाध्यता हो त्यसो भए बाध्यात्मक स्थिति हो होइन 2000 जुन बेला दुईटा पार्टी मिल्दाखेरिको पोजिसनमा यथावत आएदेखि यो लफडाइ हुन्थेन त्यो यो उहाँको गल्ती हो भनेर भन्नुपर्ने हुन्थ्यो र गल्ती हुँदा नि पार्टीभित्र अन्तर्द्वन्द हुन्छ कहिलेकाहीँ विभाजन पनि हुन्छ त्यो उहाँहरूको कुरा हो भन्न सकिन्थ्यो तर के छ भनेदेखि निर्वाचित उपाध्यक्षहरूलाई चाहिँ नि निकाल्ने कहाँ कुन चाहिँ संसारको कुन चाहिँ विधानले चाहिँ नि खैर उहाँहरूको पार्टीभित्र विषय भयो अब तपाईँले त लामो समयदेखि खास गरी अब यो शान्ति प्रक्रियादेखि नै चिनेको प्रचण्ड जहिले पनि अवसरवादी जस्तो हो कि चलायमान बढी आफूलाई भन्नुहुन्छ उहाँले के लाग्छ प्रचण्डको रोललाई तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ अर्जुन नरसिंह केसीजी होइन हेर्नुहोस् प्रचण्डजीकै सरकार मन्त्री पनि भएर बस्यो प्रचण्डजी चाहिँ नि गतिशील र डाइनामिक मान्छे हो बौद्धिक र तर्कशील पनि मान्छे हो तर उहाँको अस्थिरता एउटा सबभन्दा ठुलो कमजोरीको रूपमा लिइन्छ भने उहाँका पास्ट हिस्ट्रीहरूका सम्बन्धमा फेरि पनि त्यत्तिकै प्रश्नहरू छन् हगि म त्यतातिर प्रवेश गर्न चाहन्न म हरेकको असलै चिताउने र असल मित्र नै बन्न चाहन्छु मेरा राजनीतिक प्रतिद्वन्दिता आफ्नो ठाउँ भए पनि व्यक्तिगत टिप्पणी गर्न चाहन्न तर अहिलेको परिस्थिति निर्माणमा प्रचण्डजीले पनि हिजो चाहिँ नि नेकपाभित्र ओलीलाई नै हात लिएर चाहिँ नि नेकपा कन्ट्रोल गर्छु भन्ने भन्दा गलतहरूलाई गलत भन्दै त्यसलाई छिमोल्दै चाहिँ नि सही ट्र्याकमा लानु भए यो स्थिति हुँदैन थियो होला भन्ने मलाई लाग्छ यसको दोषी उहाँ किनभने उहाँलाई त्यो बेला चाहिँ नि ओलीजीलाई एउटा ठिक गरेपछि मेरो ठुलो ब्लक र इमेज व्यक्तित्व त आफ्नो ठाउँ छँदैछ पार्टी पनि मेरो कब्जा हुने सिवाय अर्को मेरो विकल्पमा को छ त ओलीजी पछि अनि ओलीजीले नि त्यो भरोसा दिइरहनु भयो तपाईँ नै हो अब त्यो त्यसमा म के देख्छु भने प्रचण्डजी चाहिँ नि सहज मान्छे पनि हुनुहुन्छ विश्वास फ्लेक्सिबल हो मान्छे फ्लेक्सिबल र विश्वास पनि गरिहाल्ने अघिल्लो पटक तपाईँहरू सरकारको गठबन्धनमै हुनुहुन्थ्यो एकाएक स्थानीय तहको निर्वाचनपछि वात्त पारेर उता जाँदाखेरि अझ त्यो विश्वासघातलाई फेरि मलम लगाएको होइन त्यसैले परिस्थितिको चाहिँ त्यतातिर म नफर्किकन के भन्छु भने अस्थिरता चाहिँ नि उहाँको कमजोरी अत्यन्त ठुलो कमजोरी हो त्यो अस्थिरतालाई कहिलेकाहीँ चाहिँ नि गतिशीलताको दृष्टिकोणले नि उहाँहरू पनि व्याख्या गर्नुहुन्छ गतिशीलता जस्तो पनि देखिन्छ तर अस्थिरता चाहिँ उहाँको एउटा सबभन्दा विकनेस हो उहाँको पास्ट हिस्ट्रीलाई छाडेर अहिलेको स्थिति आउने हो भने ओके अब कङ्ग्रेसकै अलिकति कोट्याउँ महाधिवेशनका कुरा छन् 14औं महाधिवेशन कहिले हुन्छ के हुन्छ यी लगायतका प्रश्नहरू छन् अघिल्लो पटक तपाईँ निर्वाचनमै हुनुहुन्थ्यो खास गरी महाधिवेशनमै यसपटक पनि अब त्यो चाँजो पाँजो मिलाइरहनु भयो होला अब अर्कोतिर गगन थापाजी पनि हुनुहुन्छ तपाईँकै अब ज्वाइँ साहब पनि हुनुहुन्छ अब उहाँ पनि लागिरहनु भयो होला यो पार्टीभित्रको आन्तरिक विषय दुईवटा निर्वाचन तपाईँहरूसँग यदि यही वर्ष भइहाल्यो भने एकातिर पार्टीको महाधिवेशन र अर्कोतिर चाहिँ आम जनताको बिचमा मध्यावधि निर्वाचन यो दुईटा निर्वाचनमा कङ्ग्रेस जान्छ या पार्टीको निर्वाचनलाई पहिलो प्राथमिकतामा राख्छ या होइन हामीले त परिस्थिति आयो भने त दुईटै निर्वाचनमा जानुपर्छ हामी जनताको बिचमा जाने लोकतन्त्रवादीहरूलाई निर्वाचन भनेको एउटा पर्व हो एउटा उत्सव हो हामी जनताका जान कहिले पनि हिचकिचाउँदैनौँ जान्छौँ
र हामी त्यसबाट डरा पनि होइन। प्रधानमन्त्रीजी कहिलेकाहीँ चाहिँ लोकतन्त्रवादी भएर जनता जान डराउने के लोकतन्त्रवादी भन्नुहुन्छ, त्यो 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 चाहिँ के छ भनेदेखि हेर्नुहोस्, यत्रो महामारी ताण्डव नीतिमा यो कोरोनाको महामारीमा मृत्युसँग लडिरहेका नेपाली जनताहरूको बिचमा चुनाव गर्छु, चुनाव गराउँछु, चुनावमा जाऊ भने क्रियापुत्री बसिरहेको एउटालाई ल दुलाबन डोली चढ भने जस्तो स्थिति हो। त्यो अहिलेको स्थितिमा यो जबसम्म यो परिस्थितिलाई हामी नियन्त्रण गर्न सक्दैनौँ निर्वाचन हुन सक्दैन। तर अब जो पार्टीको जहाँसम्म महाधिवेशनको कुरा हो, पार्टीको महाधिवेशन नेपाली कङ्ग्रेसको विधानले उल्लेखित गरेको 4 वर्ष, फेरि नेपाली कङ्ग्रेसकै विधानले 1 वर्ष थप गर्ने व्यवस्था नेपाली कङ्ग्रेसकै विधानले गरेको छ। 5 वर्ष संवैधानिक 6 महिना संवैधानिक रूपबाट चाहिँ नि 6 महिना अवधि दिएको छ। हामीले 4 वर्षभित्र चाहिँ नि टाइमली अधिवेशन गऱ्यौँ भनेर छिच्यायौँ, केही सिब लागेन। अब 1 वर्षभित्रको थपिएको अवधिमा निर्वाचन गराउन, अधिवेशन गराउन हामीले सकेनौँ। अब यो 6 महिनामा भित्र गर्नु हाम्रो बाध्यात्मक परिस्थिति हो। यो नेपाली कङ्ग्रेसको निम्ति मात्रै होइन, नेपालको वैधानिक अस्तित्वको प्रश्नसँग, काङ्ग्रेसको वैधानिक अस्तित्वसँग जोडिएको कुरा हो। किनभने नेपालको संविधानको 2269 को धारा 4 ले 5 वर्ष प्लस 6 महिनाभित्र चाहिँ नि प्रदेश र केन्द्रीय पदाधिकारीहरूको निर्वाचित हुनुपर्नेछ भनेर स्पष्ट रूपबाट लेखिएको छ। अब कहिलेकाहीँ चाहिँ हामीले बाहिर सुनेका थियौँ, मैले केन्द्रीय कार्य समितिमा नि भनेको थिएँ, बाहिर पनि भनेको थिएँ योभन्दा अगाडि कि प्रधानमन्त्रीज्यू, हाम्रा वरिष्ठ नेताहरू र सभापतिज्यू पनि हुँदाखेरि होइन तपाईँहरूलाई वैधानिक रूपले त्यस्तो अप्ठ्यारो पऱ्यो भने त्यसलाई फुकाउनु गाँठो फुकाउनु तयार छु भनेर। अनि मैले तत्कालै त्यसको प्रतिक्रिया दिएको थिएँ। को हो हाम्रो प्रधानमन्त्री? स्टालिन हो, हिटलर हो, जङ्गबहादुर हो? अर्डिनेन्स ल्याएर संविधानमा परिवर्तन हुनसक्छ? संविधानमा लेखिया कुरा संविधानै परिवर्तन गर्यो भने त म केही भन्न सक्दिनँ, त्यो एक्सेप्टेबल होला। होइन भने संविधानलाई त अध्यादेशले परिवर्तन हुन्छ, त्यसो गर्नै पर्छ। 2049 के अरे यो भाद्र 19 गतेभित्र अधिवेशन गरिसक्नुपर्छ। अधिवेशन नहुन सक्ने स्थिति अहिलेको भयो भने त्यसका विकल्पहरू विभिन्न छन्। 2 महिना छ हो, त्यो हो त। त्यसका नेतृत्वको इच्छा, सदस्यता वितरण बाँकी छ हो। त्यसको निम्ति चाहिँ नि ल त उस भए चाहिँ जहाँ जति विवाद भएका छन् नयाँ सक्रिय सदस्यताको पुरानो सक्रिय सदस्यतालाई स्वीकार गरौँ, त्यसरी जाउँ। यो विभिन्न रूपबाट समसामयिक विधिवत रूपबाट अधिवेशन हुनसक्छ भने पहिलो प्राथमिकता त्यसलाई दिउँ। नभएदेखि मैले त धेरै अगाडि केन्द्रीय कार्य समितिमा प्रस्तावित गरिसकेका थिएँ कि अहिलेको महामारी र त्रासदीपूर्ण स्थितिमा हामी अधिवेशन गर्न सम्भावना नदेखिने थिएछ। त्यसकारण नेपाली कङ्ग्रेसको इतिहासमा विशेष अधिवेशनको व्यवस्था छ। इतिहास र परम्परा भने स्वतः एउटा कानुनै हो। त्यो परम्परा चाहिँ नि इट्सेल्फ कन्भेन्सन इट्सेल्फ इज ए ल। ब्रिटिस पार्लियामेन्ट कन्भेन्सनले चल्छ। हामी पनि पार्लियामेन्टभित्र कुनै कुरा के अरे पार्लियामेन्ट नियमावली छैन भने त्यो कन्भेन्सन हेर्छौँ। भन्दाखेरि पार्टीको कन्भेन्सन हो। 2012 सालमा वीरगन्जमा अधिवेशन भएपछि 2014 सालमा विराटनगर विशेष अधिवेशन भयो। त्यस कारणले पुरानै महाधिवेशनको सदस्यहरूबाट विशेष अधिवेशन गरौँ। तर त्यस्तो विशेष अधिवेशन चाहिँ के छ भने 1 वर्षको निम्ति, 1.5 वर्षको निम्ति तदर्थ रूपबाट, अस्थायी रूपबाट वैधानिकता रक्षा गर्नको निम्ति गरौँ। र अनि त्यसपछि चाहिँ नि अब धेरै लाख नयाँ क्रियाशील सदस्यहरू आइरहेछन्, उनीहरूलाई पन्छाएर त बाहिर राख्ने त कुरा होइन। कङ्ग्रेस मोडिफाई हुन्छ आज एउटा जनताको कार्यकर्ताहरूको। त्यसकारणले त्यस्तो विशेष अधिवेशनबाट यसलाई वैधानिकता दिनुपर्छ र त्यो मात्रै हाम्रो विकल्प छ भन्ने मलाई लाग्छ। त्योभन्दा अर्को विकल्प चाहिँ ठिक छ, जहाँ जहाँ जुन जिल्ला विवाद छ त्यो विवाद भए जिल्ला पुरानो क्रियाशील सदस्यतालाई नै आधार बनाएर अधिवेशन गरौँ। त्यो पनि हाम्रो बिचमा सहमति भयो भने त्यो पनि हुनसक्छ। या नभए विशेष अधिवेशनमा सहमति गर्न सकिन्छ। विशेष अधिवेशन गर्नुको निम्ति हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घले 13,000 सदस्यलाई चाहिँ को अधिवेशन गर्यो। हाम्रो विशेष महाधिवेशन हुँदा देशव्यापी रूपबाट अधिवेशनका प्रतिनिधि 6-7-8 हजार होलान्। हामी गर्न सक्छौँ। त्यसलाई चाहिँ नि 7 वटा प्रदेशलाई केन्द्र बनाएर गरौँ,
नभए 14 अञ्चललाई केन्द्र बनाएर गरौँ, नभए 77 जिल्लालाई केन्द्र बनाएर गरौँ। अधिवेशन हुनसक्छ, तर अधिवेशन गर्नुपर्छ। अधिवेशनको कुनै विकल्प छैन। होइन भने पार्टीको वैधानिकतामाथि गम्भीर प्रश्न उठ्न सक्छ। वैधानिकता कहिलेकाहीँ हाम्रा इतिहासमा कङ्ग्रेसको एउटा राम्रै बोलबाला छ। अहिले पनि नेपालको हिस्ट्रीमा अहिले पनि जनताको ठुलो मत, झन्डै 32-33 लाख समानुपातिक मत हुने नटजोक आज 30+ तपाईँहरूसँग त्यो अहिले पनि देखिन्छ लाखको कुरा गर्ने भने। यस्तो परिस्थितिमा कङ्ग्रेस अहिले पनि सुदृढ हुने सवालमा, नेतृत्व गर्ने सवालमा, सुसङ्गठित गर्ने सवालमा नेतृत्वमाथि बेला बखतमा प्रश्न खडा हुन्छन् कि साँच्चीकै कङ्ग्रेसको अबको महाधिवेशनले सक्षम नेतृत्व आउँछ या अहिलेकै नेतृत्वलाई निरन्तरता दिन्छ? 14औं अधिवेशन विशेष महाधिवेशन भयो भने विशेषै महाधिवेशनले त गर्छ कि गर्दैन मलाई थाहा छैन। नेपाली कङ्ग्रेसभित्र एउटा आन्तरिक रूपबाट लोकतान्त्रिक आन्दोलनलाई सुदृढ, सशक्त र जीवन्त बनाउनु पर्ने अभियानलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेस स्वयंमा एउटा राष्ट्रिय शक्ति हो, लोकतन्त्रको संवाहक र प्रवर्तक शक्ति हो। यो देशमा चाहिँ नि 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोड्नेदेखि, राजाहरूको निरङ्कुश शासनलाई चाहिँ नि उन्मूलन गर्नेदेखि, 13-14 वर्षको हिंसात्मक आन्दोलनलाई शान्ति प्रक्रिया ल्याउनेदेखि नेपालको इतिहासमा सबभन्दा ठुलो युगान्तकारी परिवर्तनका दस्तावेज निर्माण गर्ने, चाहे 2015 सालको संविधान होस्, चाहे 2047 सालको होस्, चाहे 2072 सालको होस्, यी तीनटै युगान्तकारी परिवर्तनका दस्तावेज संविधान चाहिँ नि 15 सालमा जनरल सुवर्ण शमशेरको नेतृत्वमा भयो, 47 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भयो, 72 सालमा सुशील कोइरालाको नेतृत्वमा भयो। यो एउटा यो ऐतिहासिक पार्टीभित्र यो विरासतलाई कायम गर्नुको निम्ति नेपाली कङ्ग्रेसभित्र वैचारिक पुनर्जागरणको आवश्यकता छ। नेपाली काङ्ग्रेसलाई नेता प्रधान होइन, नीति प्रधान बनाउनु पर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसलाई व्यक्ति प्रधान होइन, विचार प्रधान बनाउनु पर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसमा सामूहिक नेतृत्वको सशक्तिकरण र पद्धतिपूर्ण विधिसङ्गत प्रक्रियालाई हाल्नुपर्ने स्थिति छ। अहिले चाहिँ नि के देखिया छ भनेदेखि तपाईँको एको हम द्वितीय नास्ति न भूतो न भविष्यति, यो त्यस्तो देखिएको छ। त्यो शासन सत्तामा मात्रै होइन, त्यो पार्टीहरूमा पनि देखिया छ। अन्त्यमा अब यो गत महाधिवेशनमा तपाईँ महामन्त्रीकै एउटा क्यान्डिडेट हुनुहुन्थ्यो। यस वर्ष आउने अब यो महाधिवेशनमा तयारी चाहिँ के छ भन्न मिल्छ मिल्दैन? होइन, भन्न नमिल्ने भन्ने कुरा छैन। मेरो चाहिँ जहिले पनि के रह्यो भने पार्टीभित्र एउटा जीवन्तता, सामूहिक नेतृत्व, पार्टीभित्र वैचारिक पुनर्जागरण र आउने महाधिवेशन के अरे निर्वाचनमा नेपाली कङ्ग्रेसलाई नम्बर 1 बनाउनुको निम्ति प्रतिबद्धता गरौँ। हामीहरू जो सुधारवादी भनेर चाहिँ पार्टीभित्र देखिएका छन्, जो हुँदा पनि म त्यसलाई समर्थन गर्छु। मेरो पहिलो जहिले पनि भनिरहेको थियो। होइन, अब त्यस्तोमा साथीहरूको सहमति भयो भने म आफू स्वयं पनि अध्यक्षको सभापतिको उम्मेदवार हुँ, मेरो दाबी छ, दाबी रहन्छ भने। तर त्यस्तो दाबीमा सहमतिको निम्ति जो हुँदाखेरि पनि यदि हाम्रो बिचमा सहमति हुन्छ भने त्यसको निम्ति तपाईलाई मान्छ त कोइराला फ्यामिलीले? होइन, शेखर कोइराला, सुजाता कोइराला, रामचन्द्र पौडेल। मैले चाहिँ किन मान्नुपर्ने आवश्यकता पर्यो? मैले नमान्ने हो भने मैले त जसलाई पनि मान्न तयार छु भनिरहेको छु त। कोही पनि सहमति एकजना भयो भने त्यही एकजना जो हुँदा पनि हुन्छ, भएन 2 जना भयो भने त्यसो म लड्ने नै हो। मैले जहिले पनि भनिरहेको कुरा हो। अब परिस्थिति हेरौँ। म चाहिँ केमा अझै म त अहिलेको परिस्थिति हेर्दाखेरि समग्र रूपबाट मैले आफ्नै समकालीन साथीहरूको बिचमा राखेको प्रस्ताव हो यो। हामी 6-7 जना संस्थापन असहमति भएका पक्षहरूमा जो भए पनि एकजना हो। साझा हुन्छ तपाईहरुको? होइन, कोसिस गरिरहेको छु। जो हुँदा नि एकजना हो। भएन भनेदेखि हामी चिट्टा हालेर पनि एकजना बनाऊ, पदाधिकारी यहाँ बाँडेर बसौँ। होइन, त्यति पनि हुँदैन भनेदेखि सामूहिक नेतृत्वलाई प्रतिबद्धता गरौँ। हामी सबै चाहिँ नि एउटा संरक्षकको रूपमा स्टियरिङ कमिटी बनाएर गाइड गर्ने गरेर प्रभावकारी युवाहरूलाई चाहिँ सबै पदाधिकारीलाई लडाउँ। खैर, यो विषयमा आगामी दिनमा फेरि चर्चा गरौँला। कार्यक्रमको समय सकियो। महाधिवेशनका निकट भविष्यमा तपाईँहरूको यो विषयमा फेरि कुराकानी गर्ने त्यो अवसरको खोजी गरौँला। म यहाँलाई यो पेन्डेमिकको सिचुएसनमा बडो महत्त्वपूर्ण समय दिनुभयो, म आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। हस्, मेरो पनि हार्दिक धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका अत्यन्तै प्रभावशाली नेता अर्जुन नरसिंह केसी आजको विशेष अतिथि हुनुहुन्थ्यो। उहाँसँग यो वर्तमान राजनीतिक अवस्थाको
गाँठो किन फुक्न सकेन, नेपाली कङ्ग्रेसको भूमिका कहाँ कहाँ चुक्यो र प्रधानमन्त्रीमा नेपाली कङ्ग्रेसको दाबी भइरहँदाखेरि अदालतले गर्ने निर्णय कति न्यायसङ्गत होला लगायतको विषय र पेन्डेमिकको सिचुएसनमा रहेर नेपाली कङ्ग्रेसको महाधिवेशन कसरी हुन्छ लगायतको सवालमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको अतिथिसँगै इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।